नमस्कार केटिभीमा यहाँहरूलाई म स्वागत जनाउँछु। म उमेश परियार, अहिले म टिस्टाको कृष्ण ग्राममा छु, जहाँ चाहिँ अहिलेको हाल अवस्था यस्तो छ। अहिले भर्खरै बिहानदेखि यो जति पनि यो टिस्टा कृष्ण ग्रामको जुन कम्युनिटी हलको नजिकको जुन बाटो मुनतिरको जुन गाउँ छ, त्यो अहिले सम्पूर्ण रूपले यहाँ चुडिँदैछ। अनि यसले गर्दाखेरि यो बाटो पनि चुडिँदै गरेको अवस्था हो, जसले गर्दा दार्जिलिङ जाने बाटो अहिले बन्द गरिएको छ टिस्टामा। केटिभी समाचारका सरप्राइजर ओसिएस कालिम्पोङ, वान स्टेप सोल्युसन फर स्टडी अब्रोड, मोटर स्ट्यान्ड कालिम्पोङ, हिमालयन शपिङ, 10th माइल मस्क हाउस कालिम्पोङ, नर्थ बेङ्गलको आफ्नो इलेक्ट्रोनिक रिटेल चेन, डिपिएमआई सिलिगुडी, इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट, क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम, एडमिसन ओपन फर द सेसन 2024-25। यहाँलाई जानकारी गराउँ, दार्जिलिङ जाने बाटो अहिले टिस्टामा बन्द गरिएको छ। यो कृष्ण ग्राममा जुन यो बाटाकै नजिक रहेको गाउँ, अब यो चुडिन लागेको अवस्था, यो बाटो चुडिन लागेको अवस्था, पुलिस प्रशासनले अहिले यो बाटो बन्द गरिएको छ दार्जिलिङ जाने मार्ग। अनि यो घरहरू यसरी अहिले चुडिँदै गइरहेको छ, टिस्टाले तान्दै गइरहेको स्थिति हो यो अवस्थाको छ। चुडिएको जुन बाटोको अवस्था यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि सम्पूर्ण मानिसहरू अहिले यहाँ एकत्रित बनिरहेका छन्, सबै बसिरहेका छन्। अनि ज जसको घर छन् उनीहरू सबै यसरी सुरक्षित स्थानमा बसेका छन् भने, यो बिस्तारै अब यो चुडिँदै गइरहेको अवस्था, दबिँदैछ, चुडिँदैछ टिस्टाको यो कृष्ण ग्राम अहिलेको ताजा अवस्था। यहाँ तपाईँहरूले हेर्न सक्नुहुनेछ, पहिले बाटोको जुन यो कहाँनिर लेभल, बाटोको लेभल कहाँ थियो, जुन यो लेभल पनि दबिँदै गइरहेको हो। यहाँ घरहरू चर्किरहेको छ, बाटो चर्किरहेको छ, यो सार्वजनिक भवन त सम्पूर्ण रूपले क्षतिग्रस्त भइसकेको छ। त्यसकै नजिक भएका यी घरहरू पनि अब क्षति हुने, तोडिएर जाने सम्भावना देखिएछ। कसरी भन्दा यहाँ हेर्न सबै सम्पूर्ण यो घरका जति पनि यो घरेटी छ, घरेटीले जमिन छोडिसकेको छ। अनि अहिले भत्किएको यो घरहरू भोलि अवश्य यो जम्मै यो कृष्ण ग्रामको जम्मै बस्ती नै दबिने एउटा प्रबल सम्भावना यहाँ देखिएको छ। तपाईँहरूलाई हामीले अघिबाट नै यो खबर सार्वजनिक गर्दै आइरहेका छौँ, यहाँ देख्न सक्नुहुनेछ। अनि घरको अवस्था कस्तो छ, यहाँदेखि उता आफ्नो घरतिर अहिले कसैलाई जान दिएको छैन, किनभने कुनै पनि समय यो भत्किन सक्छ, कुनै पनि समय यो पहिरोग्रस्त क्षेत्र हुनसक्छ। अहिले बिस्तारो बिस्तारो चुडिँदै गरेको, आज अहिले भर्खरै मात्र यो भाग दबियो। यहाँको जुन यो ठुलो रुख छ, यो रुख ढलिसकेपछि अब यसले सम्पूर्ण भाग यो तान्नेछ। अनि यसकै कारण अहिले दार्जिलिङ जाने जुन यो रोड छ, यसलाई क्लोज गरिएको छ। पिडब्ल्युडी इई विभागबाट, एक्जिक्युटिभ इन्जिनियरको तर्फबाट अहिले यो दार्जिलिङ जाने रोड बन्द गरिएको छ। दर्शकबिन, अहिले हामी यो जुन इलाकाका जति पनि यो घरहरू यसरी चुडिएको छ, दबिएको छ, भत्किँदै गरेको अवस्था छ, यही एउटा घर देख्नु हुँदैछ। यो रुख लडेर तल एकदमै क्षतिग्रस्त भएको, एकदमै भग्नाशेष अवस्थामा, त्यो चाहिँ श्याम गुरुङको घर हो। अहिले हामी यहाँ श्यामजी यहाँ आइदिनुहोस् न, अलिकति यता चप्पल छन्, यहाँ श्यामजी हुनुहुन्छ अहिले हामी समक्ष। तपाईँको घर एकदमै चुडिसक्यो, एकदमै एउटा ताजुबको कुरा के लागिरहेछ भने नि, जुन यो लिस्ट सार्वजनिक भयो नि, यो लिस्टमा तपाईँको नाम छैन, के हो? अनि हामीले बुझ्नमा आयो, यो सर्वे गर्दै आउँदा चाहिँ यो सर्वेमा चाहिँ अहिले मेरो नाम नलेखिदिनु भनेर भन्नुभएको तपाईँको, हो त्यस्तो त केही भएन, होइन त्यस्तो त केही पनि भएको छैन, त्यो एउटा अफवा मात्रै हो। त्यो प्रकारको कुरा त हामीले अहिलेसम्म कसैसँग भएको छैन, त्यो प्रकारको बात त यो अब आफ्नो गल्ती लुकाउनलाई, अरूलाई गलत ठहराउने एउटा सजिलो माध्यम मात्रै हो, अरू केही पनि होइन।
सर्वे त सायदै कसैको पनि भएन मेरो हिसाबमा त, किनभने सर्वे गर्दाखेरि तपाईँको एउटा प्रपर एउटा घरको लेन्थ ब्रेथ कति छ, त्यसको स्लेप छैन, टिनाको हो कि कच्चा हो कि पक्का हो कि, भित्रको कोठाहरू कति बाई कतिका छन् होइन, कसरी त्यहाँ त्यहाँनिर खर्च गरिएको छ र कति क्षतिपूर्ति दिँदा त्यो घरको क्षतिपूर्ति पुरा हुन्छ भनेर निक्रोल गर्नको लागि सबै कुरो हेरिनु पर्ने हो। तर घरको अगाडि मान्छेलाई उभ्याएर फोटो खिच्ने हो अन्त लु तपाईँको घर यति बाई यतिको छ र तपाईँको कम्पनसेसन भयो भन्ने हो, अनि यो प्रकारले देउसी खेलेको पैसा जम्मा गरेर त्यो दान बाँडेको जस्तो आम त्यो क्षतिपूर्ति पीडितहरूको क्षतिपूर्ति बाँड्ने काम भइरहेको छ। प्रपरै एउटा जुन लाइन हुनुपर्ने त्यो लाइनमा जुन छैन छैन, यहाँ सिस्टमै छैन, सिस्टम भन्ने कुरो नै छैन। अहिलेको यो वर्तमान अवस्था के छ, आजदेखि फेरि अझै चुडिएको हो कि के हो? हजुर, अहिले भर्खरै मात्रै यो रुख लग्यो, बिहानदेखि नै लड्ने अवस्थामा थियो। अब नेग्लिजेन्सी यो क्षेत्रले लिएर यहाँसम्म छ कि हामीले वन विभागलाई पनि झन्डै एक हप्ता अगाडि चिठी दिएका हौँ। चिठी दिएपछि त्यो दिन त्यहाँ विशेष त्यो अधिकारी नभएको कारणले गर्दाखेरि चाहिँ यसलाई रिसिभ चाहिँ बादमा गएर दिन्छ भनेर भनिएको थियो र बादमा हामी रिसिभ लिन जाँदा चिठी नै पाइएन भन्ने कुराहरू पनि भयो। अनि हामीले भरबेली उहाँसँग बात मार्दाखेरि चाहिँ तपाईँको यो जिटिए क्षेत्रको चाहिँ ब्लकले पनि हेर्छ र फरेस्टले पनि हेर्ने भएको कारणले गर्दाखेरि हामी मात्रै यसको निर्णय लिन सक्दैनौँ र यसको लागि ब्लक लेभलमा गएर काम गर्नुपर्छ भनेर भन्नुभयो है। अब त्यो प्रकारले टार्ने कसैले जिम्मेवारी नलिने आम मान्छेले गुहार माग्दा पनि विभागकै विभागहरूबाट पनि गुहार नपाइरहेको अवस्था चाहिँ यहाँको मान्छेहरूले बाढ पीडितहरूले भोगिरहेको छ अहिले। अहिले यो कृष्ण ग्राममा कुल यो बाटो मुनतिरको कतिवटा घर चाहिँ यस्तो सम्पूर्ण रूपमा प्रभावित भइसकेको छ? अब यसलाई त यसको आँकडा बढ्दै गइरहेको अवस्था छ खासै चाहिँ। हिजोसम्मलाई भन्नुभयो भने तपाईँको 9 घर चाहिँ एकदम छतबिछतको अवस्था हो, जहाँ चाहिँ बस्न लायकको ठाउँ छैन। ती मध्येमा एउटा घरको चाहिँ नाम सायद क्षतिपूर्तिमा होला, अरू रहेको कसैको पनि क्षतिपूर्तिमा नाम छैन है। र यो पहिरो चाहिँ निरन्तर अगाडि बजारपट्टि यता टिस्टा बजारपट्टि बढ्दै गइरहेको अवस्था छ। डल्लै कृष्ण ग्राम पनि तान्ने अवस्था एकदमै एकदमै तान्ने सुरुमै गरेर। हजुर हजुर। अच्छा, हिजो मात्र एउटा जुन आवाज आयो टिस्टा संरक्षण मञ्चबाट, हजुर, जुन सर्वे गरिएको थियो त्यो सर्वेलाई अब नाकार्ने, त्यो सर्वे होइन, अब नयाँ सर्वे हुनुपर्छ, नयाँ सर्वेक्षण गर्नुपर्छ अनि नयाँ आँकडा तयार पारिनुपर्छ भन्ने आवाज उठ्यो हिजो। हजुर, सही कुरा। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? एकदम सही कुरा हो। यो जुन एसेसमेन्ट गरिएको छ, यो एसेसमेन्ट तपाईँको 2-4 कोठामा बसेर गरेको एसेसमेन्ट हो। र आफ्ना आफ्ना मान्छेलाई र आफ्ना सजिला मान्छेहरूलाई त्यो पस्किने काम भयो, जुङ्गाएर र भाग लगाउने काम भयो है। अब कसैको त्यो कच्ची घरलाई पक्की घरको जस्तो आवन्टन गरियो क्षतिपूर्ति, कसैलाई पक्की घरलाई कच्ची घरको जस्तो आवन्टन गरियो क्षतिपूर्ति, विभिन्न एउटा घर बगाउने एउटा याक्सा बगाउने बगाएको काण्डमा पनि तपाईँको 4-5 नाम भएको अवस्था पनि छ है। सँगसँगै अब जसको त घर ठाडै छ उसलाई बाढको बासिटाले पनि भेटेन, उनीहरूको नाममा 22,50,000 जस्ता ठुलो एमाउन्टहरू आवन्टन भइरहेको छ है। यो सोझो रूपमा बाढ पीडितहरूमाथि शोषण भइरहेको अवस्था छ। यो अवस्थाबाट चाहिँ बाढ पीडितहरूलाई निकास दिलाउनु पर्ने हो है। अनि बाढ पीडितहरू छटपटाइरहेको गुहार लगाइरहेको कारण पनि यहीहरू, किनभने क्षेत्रवासीबाट नै एउटा उत्पीडनको ठुलो सञ्जाल बुनिएको छ वास्तवमा, अनि यो लङ टर्मलाई लिएर पनि बुनिएको छ खासै हामीले हेर्नु पर्दाखेरि। यो कृष्णग्रामका कतिवटा घरहरू चाहिँ त्यो लिस्टमा परेन अहिलेको लागि भन्नुपर्दा 8 घर परेन। हजुर, जो चाहिँ 4 अक्टोबरको दिन नै, हजुर, जो चाहिँ अब आजको 1-2 अगाडिसम्म जो चाहिँ एकदमै तपाईँको भग्नाशेष अवस्थामा थियो र बस्ने लायकको थिएन, त्यो घरहरू मध्येमा चाहिँ 8 घर परेन, एउटा घर चाहिँ पर्यो। त्यो घर चाहिँ अरू वरिपरिको हाराहारी घरहरू जस्तो छ त्यस्तै हो, त्यस्तै अवस्थामा छ। तर उसको यो उही घर हो, पल्लोपट्टि घर हो, यो हरियो जो यो अन्डा राखिराखेर दोकान छ नि, यो ब्रोइलरको दोकान भएको ठाउँमा त्यो घर हो। त्यो पनि अब जाने अवस्थामा, जाने अवस्थामा हो, यो अहिले पनि निरन्तर गइरहेको अवस्था चाहिँ। अहिले चाहिँ अब तपाईँहरू कहाँ बस्नुहुँदैछ, यहाँ जम्मै परिवार के कस्तो अवस्था छ? एकदमै बिसल्ली छ बाढ पीडितहरूको, तपाईँको घरको परिवारहरू आफ्नो आफन्तहरू कहाँ चिनाजाना भएकोमा छरछिमेकमा छरिएर बसिरहेको अवस्था छ। प्रत्येक घरको नै अवस्था त्यो प्रकारले छ, किनभने विभागद्वारा ग्राम पञ्चायतद्वारा तपाईँको यो अवस्था पुगिसक्दाखेरि पनि एउटा अफिसियल टिम आएर यो क्षेत्रको मान्छेको सुविधा असुविधा के छ, ग्राम पञ्चायतले आफ्नो निकायबाट के गर्न सक्छ भनेर प्रस्तावसम्म दिएन, एकपल्ट भिजिटसम्म गरिएन। यसरी नेग्लिजेन्सी गरिएको स्थान हो यो र निरन्तर भइरहेको छ। यो सरकार छ, प्रशासन छ, यस्तो यो अब तपाईँले नेग्लिजेन्सी गरे भन्दैछ, हजुर, आरोप लाउनु हुँदैछ, यो के कारणले भएको होला, किन यस्तो भएको?
अहिलेलाई बुझ्दाखेरि चाहिँ के हो भन्दाखेरि यो यहाँ कहीँ न कहीँ राजनीतिक दृष्टिकोण छ है। टिस्टा चाहिँ यो क्षेत्र हो जहाँबाट चाहिँ गोर्खाको प्रजातान्त्रिक मोर्चा चाहिँ भागो प्रमो बारम्बार हारेको ठाउँ हो र हिजो अस्तिको चुनावमा पनि सायद यो एमपी चुनावमा पनि चारैवटा बुथ जस्तो टिस्टाको क्षेत्रको भागो प्रमोले हारेको ठाउँ हो। हजुर हजुर, अब यसको कुरो चाहिँ के हुँदैछ भने राजनीतिक हिसाबमा यसलाई बदला लिने पो हो कि भिक्टिमाइज गर्ने एउटा षड्यन्त्रभित्र टिस्टा परिरहेको छ कि भन्ने देखाइ पनि छ एक ठाउँमा चाहिँ। अब त्यसो हो भने हाम्रो पनि आम मान्छेहरूको भनाइ पनि छ कि प्रजातान्त्रिक मोर्चाले क्षेत्रमा ती ती व्यक्तिहरूलाई आफ्नो दायित्वमा राखेका छन् जो व्यक्तिहरू चाहिँ खुल्ला साँड जस्ता छन् होइन, ससानामा पञ्चायतका पञ्चायत निकायहरूबाट आउने ससाना बुनियादी त्यो सहुलियतहरूमा पनि विकासहरूमा पनि खुलेर भ्रष्टाचार गर्ने प्रवृत्तिकाहरू छन् है। त्यो प्रकारका मान्छेहरूलाई चाहिँ केन्द्रमा राखेर चाहिँ भोट माग्दाखेरि प्रजातान्त्रिक मोर्चा होस् कि अन्य कुनै पनि दल होस् कसैले पनि दिने त्यो आम मान्छेले तिनीहरूलाई त्यसरी भोट दिन दिन्छन् भन्ने हामीलाई लाग्दैन होइन। त्यसमा आम मान्छेको दोष होइन नि त। अनि प्रजातान्त्रिक मोर्चाद्वारा चाहिँ यदि यो भिक्टिमाइज गर्ने भिक्टिमाइज क्षेत्र घोषणा गरिएकै हो भने चाहिँ प्रजातान्त्रिक मोर्चाले त्यसरी पनि हेर्नु पऱ्यो, मन जित्ने काम भयो क्या त आम मान्छेको प्रताडनै मात्रै गरेर चाहिँ आम मान्छेले भोट दिनु पनि पर्छ भन्ने त्यो धारणा त गलत हुन्छ होला। तपाईँले पार्टी पनि देखाउनुहुन्छ तर जिटिएका मुख्य कार्यपाल त यहाँ महिनौ बसेर तपाईँहरूको दुःख सुख बुझे नि होइन। हजुर हजुर, अनि होइन एउटा कुरो त हामीले पनि यसरी नै बुझिरहेको थियौँ, माथिल्लो तहका नेतृत्वहरू कमसेकम टिस्टापट्टि सहानुभूति राख्छन् तर तल्लो तहका नेतृत्वहरू जुन तल्लो खेमाका नेतृत्वहरू छन् उनीहरूको कारणले गर्दाखेरि क्षेत्रको यो दुर्दशा भइरहेको भन्ने कुरालाई हामीले एक समयसम्म हिजो अस्तिको दिनसम्म त्यसरी बुझ्दै आएका हौँ। तर अहिले आइपुग्दाखेरि यो दुर्दशा र यो अवस्था आइसक्दाखेरि पनि माथिल्लो तहबाट कुनै प्रकारको कारवाही नहुनु हो भने भन्ने बुझ्दाखेरि चाहिँ ए यो एउटा सुनियोजित उयो त होइन के त भन्नेतिर अब हाम्रो विचार त्यतापट्टि जान थाल्यो, अब लाग्न थाल्यो। किनभने हिजोसम्म त हामीले माथिल्लो तहका मान्छेहरूको अधिकारीहरूको माथिल्लो तहका त्यही नेतृत्वहरूको भनाइ सुन्दाखेरि कतै हाम्रै पक्षमा छन् कि त है बाढ पीडितहरूको पक्षमा गरिरहेका छन् कि त तल्लो तहका नेतृत्वहरूले मात्रै बिगारे कि त भन्ने हिसाबमा चाहिँ हामीले लिइरहेको हो। तर अबको यो खण्ड यो अवस्था आइपुगिसक्दा आज दिउँसै रुख ढलेर यहाँ लडेर घरहरू छताछुल्ला बनाउँदैछ अझै भत्काइँदैछ, तरै तापनि कुनै पनि विभाग सक्रिय नहुनु जिम्मेवारी नउठाउनु भनेको आम मान्छेले अपिल पनि गरेका हुन् होइन, पञ्चायत मेम्बरलाई पनि लेखेर दिएको कुरा हो। तर के गर्छौ त हामी तिमीहरूलाई केही गर्दैनौ भनेर घोषणा गरेको जस्तो अवस्था छ यहाँनिर। यो 4 अक्टोबरको जुन तपाईँ आयो त्यसपछि यो मुनि प्रोटेक्सन वालहरू लगाउने कामहरू त्यस्तो केही भएन? प्रोटेक्सन वाल लगाउनको लागि त एकदमै ढिलो गरेर सुरु गरियो, बिचमा बिचमा साथीहरूले नै खिचातानी गरेर नै उयो बिगारे। जुन महिना मे महिना सायद मे महिनादेखि नै सुरु भयो, जुनको चाहिँ तपाईँको झन्डै झन्डै नोभेम्बरदेखि सुरु गर्न सकेको भए टिस्टाले राम्रोसँगले मजबुती पाउन सक्ने थियो, सुरक्षा पाउन सक्ने थियो। तपाईँको घरमुनि स्याङब्याग फिलिङ त सुरु भएको थियो होइन? मेरो घरमुनि स्याङब्याग फिलिङ चाहिँ तपाईँको 4 अक्टोबरकै दिन गरिएको, पहिला यो अघिल्लो साल 2023 चार अक्टोबरको दिन त्यसले कम्ती बेसी पानी थेक्ने काम एक दुई दिनका लागि त्यो गर्दै गरेको अवस्थामा चाहिँ गरेको थियो। तर बादमा गएर जति पनि स्यान्ड फिलिङहरू गरेँ त्यो निअर्थ बेअर्थको भयो, अहिले पनि तपाईँ म अचम्म लागिरहेछ। अब क्षेत्रमा म धेरैजनालाई देख्छु, सुरक्षाको नाममा यो 2 लियर 3 लियर जालीवाल त लगाइएको छ है, त्यो जालीवाल लगाइएकोमा पनि बिच बजारमा मान्छे सार्वजनिक हिसाबमा घोषणा गरेर फलाना लगाएको फलाना निकायलाई धन्यवाद भनेर घोषणा गरिँदैछ। अब त्यो जालीवालमाथि कुद्दै गरेको खोला चाहिँ कसले भन्ने, त्यो खोलाले बिगारेर गाउँ बगाएको कथा चाहिँ कसले भन्ने? अनि जो त बोल्न सक्ने क्षमताकाहरू छन् जसको जसको अनुहार चिनिन्छ जसको अनुहार बिग्छ त्यो व्यक्तिहरूले चाहिँ धन्यवाद भन्न थाले भने यो तल्लोको जमिनी तहको यथार्थ कसले भन्ने? त्यो पनि टिस्टाले अहिले आजभोलि भोगिरहेको अवस्था छ। अहिलेको लागि हो भने खोइ के गर्नु पर्ला भनेर हामी त महिनौदेखि कराइरहेका छौँ है, अनि जति नै भने पनि केही नहुने रहेछ भन्ने अवस्था नै झेलिरहेछ बाढ पीडितहरूले त है। तरै तापनि अब प्रशासन जाग्नु पर्यो कमसेकम, कि यहाँ एक दुईजनाको हत्या भइसकेपछि एक दुईजनाको दुर्घटनामा परिसकेपछि मात्रै प्रशासन जाग्ने हो, त्योभन्दा अगाडि प्रशासन जाग्नु पर्यो। अब कमसेकम एउटा राम्रो सुरक्षित व्यवस्थित ठाउँ कहाँ लगाएर राख्न सकिन्छ? एकजना बिमारी मान्छे हुनुहुन्छ घरिघरि सन्दर्भ उठ्छ उहाँको है, उहाँलाई आज बिहान यता र त्यता गएर कुदाएर माथिल्लो गाउँतिर पुर्याइएछ, जुन गाउँमा फेरि त्यो गाउँ पनि त्यो घर पनि चर्किएर भतामुङ्गै नै छ। कुन प्रशासन जाग्नु पर्यो? यहाँ क्षेत्रीय प्रशासन जाग्नु पर्यो, जिल्ला प्रशासन, कस्तो प्रशासन जाग्नु पर्यो त? नागरिक प्रशासनले प्रथम दायित्व लिनुपर्ने हो कि नागरिकहरूमाथि के भइरहेछ भन्ने कुरालाई लिएर चाहिँ है।
दोस्रो कुरामा क्षेत्रीय प्रशासनले पनि जिम्मेवारी बहन गर्नु पर्यो कि उहाँहरूले गर्दै गरेको राजनीतिक गतिविधिहरू चाहिँ समाजकै निम्ति हो। हामीले समाजकै निम्ति गरिरहेको छौँ राजनीतिक गतिविधिहरू। यो राजनीति गरेको नै हामीले समाजको उद्धार र निकासका लागि नै हो भन्ने कुरालाई प्रमाणित गर्नु पर्यो उहाँहरूले पनि। तर यसको विपरीत धारमा काम भइरहेको अवस्था छ। थ्याङ्क यू तपाईँलाई। दर्शक पनि यहाँ सुनिहाल्नुभयो श्याम गुरुङ जो एक बाढ पीडित पनि हो, अनि यहाँ देख्दै गरेको जुन घरको अवस्थाहरू छ, यो श्याम गुरुङको घर यहीँ कतै हुने गर्थ्यो जो चाहिँ अब यसरी हामी भन्न सक्छौँ, किनभने यो सम्पूर्ण क्षेत्र अब यो सम्पूर्ण भाग नै अब तानिँदै गइरहेको अवस्था हो, तानिँदै गइरहेको स्थिति हो। यो अहिलेदेखि होइन, यो चाहिँ 4 अक्टोबर 2023 नै यो अवस्था हो। जसरी टिस्टा बाढी 4 अक्टोबर 2023 आयो, त्यसदेखि उता 5 अक्टोबरको बिहानदेखि नै यो 4 अक्टोबर बेलुका या 5 अक्टोबर बिहानदेखि नै यो सम्पूर्ण क्षेत्र दबिँदै गइरहेको। अनि यहाँहरूलाई हामी समग्रमा भन्नुपर्दा जुन टिस्टा बाढी 4 अक्टोबरको बाढी आयो त्यसभन्दा पछिको जुन आफ्टर फ्लास फ्लडको कारणले यहाँ धेरै क्षतिहरू भइरहेको यहाँ देख्न सक्छौँ अनि हामी भन्न पनि सक्छौँ। तर अहिले टिस्टालाई हेऱ्यो भने यो 4 अक्टोबर 2023 आएको टिस्टा बाढी लगभग अब 1 साल पुग्न लागिसक्यो। न बाढ पीडितहरूले न्याय पाएका छन्, न टिस्टाका मानिसहरूले कुनै भविष्यको सुरक्षाको निम्ति सुरक्षित उपकरणहरू यहाँ कुनै काम भएको छ। यस्तो विभिन्न गुनासोहरू हामी समक्ष अघि आइरहेको छ, जो चाहिँ तपाईँहरूलाई हामी एक एक गर्दै पस्किरहेका छौँ। हिजो मात्र हामीले तपाईँहरूलाई टिस्टा संरक्षण मञ्चको पत्रकार सम्मेलनबाट धेरै कुराहरू उदाङ्गो पारेका छौँ। त्यो कसरी भने पर्दाफाश पारिएको छ, त्यो कसरी भने 104 परिवारको जुन लिस्ट सार्वजनिक भयो, एनएसपिसीबाट प्राप्त गरिने क्षतिपूर्ति रकम 12,60,00,000 यस्तै समथिङ कति जुन छ 12 करोड या 13 करोडको बिचको जुन रकम चाहिँ 104 परिवारलाई बाँडिने जुन लिस्ट सार्वजनिक भयो, त्यो लिस्ट सार्वजनिक भइसकेपछि यहाँ तहल्कानै मच्यो। यसको विवाद एकदमै विरोध लिएर टिस्टावासी बाढ पीडितहरू अघि आए। त्यो किनभने जसको डेरा थिए उनीहरूको बिल्डिङ भनेर पक्का घर भनेर धेरै रकम हालिए, अनि जसको राम्रा घर थिए उनीहरूको रकम कम्ती हालियो। भन्नुको मतलब कहीँ न कहीँ जुन कमिटी निर्माण गरेको थियो त्यस कमिटीबाट चाहिँ भाइ भतिजावाद भएको यहाँ आरोप पनि छ। सोही एक पक्ष आरोप तपाईँहरूलाई हामीले लगाएका छौँ भने आज पुनः फेरि पञ्चायतका उपप्रधान अनि अन्य मानिसहरूसित हामी कुराकानी गरेर त्यसको रिपोर्ट पनि हामी तपाईँहरूलाई अघि राख्नेछौँ। अहिलेलाई भने यो जुन कृष्ण ग्रामको यो वर्तमान स्थिति, वर्तमान अवस्था, मानिसहरूको सुरक्षालाई लिएर पुलिसहरू यहाँ अहिले तैनात छन्, तर कतिजना घर छोड्न चाहेका छैनन्, अहिले पनि यसरी दोकान चलाइरहेका छन्। कतिजना आफ्नो घरबार छोडेर बाहिर निस्किसकेका छन्। यसरी बिस्तारै तान्दै गरेको अवस्था हो। अब हामी अवस्था कस्तो छ हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुनेछ, चर्किसक्यो, घर चुडिसकेको छ, यहाँ नजिक घर दबिँदैछ, तर यहाँ दोकान खोलेर बसिरहेका छन् मानिसहरू। तपाईँलाई यो डर छ के लागेको छैन चुडिन्छ भनेर? हजुर, गए जान्छ, केही छैन, किन ज्यान त जोगाउनु पर्यो तपाईँले। मानिसहरू हेर्नुहोस् दोकान खोलिरहेछ, यसरी चर्किरहेछ, जाँदैछ, कुनै पनि यो अप्रिय दुर्घटना हुन सक्छ भोलिको दिनमा, जसले गर्दा पुलिसहरू यहाँ तैनात छन्, टिस्टा पुलिस मानिसहरूको सुरक्षाको निम्ति। अब यो जम्मै चुडिएपछि यो जम्मै बाटो पनि तानिनेछ, जसले गर्दा दार्जिलिङको रोड, दार्जिलिङ जाने यो मार्ग पूर्ण रूपले ठप्प हुनेछ। अहिले पनि बन्द गरिएको छ, कतिवटा गाडीहरू अहिले टिस्टा पुलमा फसेका छन् भने जति पनि दार्जिलिङ जाने अनि दार्जिलिङबाट आउने गाडीहरू यदि यो टिस्टा मार्ग भएर आउँदैछन् भने कृपया यो टिस्टा मार्ग भएर नआइदिनु होला, किनभने कृष्ण ग्राममा बाटो चुडिने अवस्थामा छ, यहाँ बाटो बन्द गरिएको छ। यस खबरलाई लिएर पछि फेरि तपाईँहरूलाई सिधा हामी अपडेट लिएर आउनेछौँ। अहिलेलाई पनि हेर्दै गर्नुहोला केटिभी कालिम्पोङ।